अहिले चाहिँ नि भरत भाइले चाहिँ ट्रफी जितिसकेको छ, म म उहाँलाई चाहिँ बधाई दिन चाहन्छु, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। प्रतिफल देखाइदिनु भएको दर्शकको मायाले यहाँ छु जस्तो लागेको छ। आज देवी देवता कतिको भाग्नु भयो, कतिको सम्झिनु भयो होइन, हे भगवान् आज जित्नुपर्छ भनेर। यसपटक चाहिँ के भयो, आजको दिन चाहिँ विशेष त्यो मनोलग पनि भनिदिनु होला, बिहानदेखि के भयो? खास त हामी सबैजना प्राय प्रकृति पूजक नै छौँ, त्यस कारणले पनि स्योरै हामी देवी देवतालाई सम्झिन्छौँ। आज मात्रै होइन, अरू दिन पनि सम्झिन्थ्यौँ, तर आज स्योरै अलिक बढी सम्झेँ होला जस्तो लाग्छ। त्यस्तो चाहिँ थिएन, त्यस्तो थिएन। मैले आफ्नो काम गरिरहेको थिएँ निरन्तर, मेरो आफ्नो निखारता देखाइरहेको थिएँ, मैले सक्ने बेस दिएको थिएँ। दर्शकहरूले आज त्यो चिजलाई मेरो कर्मलाई चाहिँ एकदमै धेरै राम्रो रूपमा लिइदिनु भएको छ, जस म एकदमै खुसी छु। एउटा तमाम तपाईँ त साग बेचेर आफ्नो करियर सुरु गरेको भन्ने कुरा आएको थियो होइन, साग बेच्दै होइन, तमाम ती साग बेच्ने समुदाय जसले तपाईँलाई सपोर्ट गर्नुभएको छ उहाँहरूलाई आज कसरी धन्यवाद दिनुहुन्छ तपाईँ? मैले स्थानमा आज तपाईँ स्टारको ट्याग तपाईँले प्राप्त गर्नुभएको छ, एउटा सङ्घर्ष त्यस्तो रहेछ तपाईँको होइन। मैले एकमुष्ट सबैजनालाई धन्यवाद दिनुपर्छ, सङ्घर्ष भनेको हरेकको जिन्दगीमा हुन्छ, सबैले आफ्नो कर्म गर्नै पर्छ। त्यो भएर जो जस्तो सुकै ठाउँबाट आए तापनि आफ्नो कामलाई चाहिँ निरन्तरता दिनुपर्छ, र मेरो कामलाई निरन्तरता दिँदा दिँदै पनि निरन्तरताले मात्रै नभएर अहिले भोटको आवश्यक परेको थियो, तपाईँहरूलाई थाहा छ, भोट मात्रै नभएर हौसला, प्रतिक्रिया, माया, सुझाव, सल्लाह सबै चिजको खाँचो थियो, सबै चिज दर्शकहरूले देखाइदिनु भएको छ। म सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हरजी, जस्तो कि अहिले चाहिँ एप्सबाट तपाईँलाई भोट गर्नु पऱ्यो, सबैले भोट गर्न पाउनु भएन, तपाईँ आफैले बढी गर्नु परेको छ भन्ने कुरा छ होइन, प्रायः जस्तो गर्नु पनि आफैले बढी पर्छ, कतिको चिन्ता छ कि अब कति वर्षसम्म मैले कमाउने अथवा भोटकै तिर्नलाई कति महिना लाग्ला भन्ने चिन्ता छ कि छैन? त्यस्तो छैन, अब भोलिको दिनमा हामीले काम गरि नै हाल्छौँ, हामीले आज च्याम्पियन सकेको मात्र, यो च्याम्पियनको एउटा प्रतिस्पर्धा मात्रै सकेको, जिन्दगीको करियर त भर्खर सुरु हुँदैछ, त्यस कारणले काम गरेपछि पैसा त कमाइ नै हालिन्छ। जस्तो कोरोना भाइरसको कारणले तपाईँ देश विदेश घुम्नलाई अझ पनि गाह्रो छ, जिल्ला जिल्ला पुग्न, देशभरि पुग्न अझ पनि गाह्रो छ, हिमेश पन्तकै ताल हुने हो कि, कारमा मात्रै घुम्ने, टिकटक बनाउने मात्रै हो कि, कमाइ पनि होला भन्ने डर छ कि छैन? अब महामारी नै आयो भने त हामीले कसैलाई दोष दिनै सक्दैनौँ, त्यसको त हामीले चित्त पनि बुझाउनुपर्छ, सामना पनि गर्नुपर्छ, तर माहौल शान्त भयो भने फेरि पनि देशका विभिन्न ठाउँ दर्शकहरूसँग हिँडिन्छ, अनि तपाईँले भनेको प्रश्नको उत्तर म त्यति बेला भेट्छु होला सायद। ओके, भरतजीको चाहिँ अब जस्तो स्टेजमा के सम्झिरहनु भएको थियो कि, जो जति बेला चाहिँ तपाईँको अनाउन्स भइरहेको थियो विजेता घोषित हुँदा बाबा पनि हुनुहुन्थ्यो, बाबासँग पनि केही कुराहरू गरिन्थ्यो, एकदम धेरै खुसी हुनुहुन्छ यो माहौललाई चाहिँ भन्नुपर्दा, किनभने एकदम विशेष छ नि त। मैले अघि पनि भनिसकेँ कि हाम्रो ताप्लेजुङबाट पछिल्लो पुस्तामा केही गर्न खोजिरहेका धेरै भाइहरू पनि हुनुहुन्छ, धेरै बहिनीहरू पनि हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ यो कमेडी फिल्डमा, तर म चाहिँ निरन्तर काठमाडौँमा काम गरिरहेको थिएँ, त्यो कारणले गर्दा पनि मेरो ड्याडी मात्रै नभई मेरो ताप्लेजुङवासी, समग्र ताप्लेजुङ जिल्ला, पूर्वाञ्चल भनौँ, नेपाल बाहिर रहनुभएका नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले देखाइदिनु भएको माया नै हो। मेरो ड्याडी मात्रै होइन, आज मलाई सपोर्ट गर्ने सबैजना, मेरो ड्याडी जत्तिकै खुसी हुनुहुन्छ, म जत्तिकै खुसी हुनुहुन्छ सबैजना। हजुर, जस्तो यो माहौलमा चाहिँ एकदमै खुसीको माहौलमा खुसीको आँसुहरू मान्छेको धेरै बग्छ होइन, कतिको भावुक हुनुहुन्छ के भावुक चाहिँ, खुसीको आँसुहरू झर्ला झर्ला भएको छैन? छैन त्यस्तो चाहिँ, तर म एकदमै खुसी छु, म त्यसरी धेरै खुसी हुँदाखेरि आत्तिने र दुःख पर्ने साथ मातिने मान्छे होइन, किनभने म सामान्य परिवारमा जन्मेर यो ठाउँसम्म आएको हो, त्यस कारणले मलाई हरेक कुरा सामना गर्न आउँछ, र त्यस्तो धेरै आत्तिने मात्तिने खालको सामना अहिलेसम्म भोग्नु परेको छैन र भोग्न पनि नपरोस्, त्यो भएर ठिक छ, रमाइलो लागेको छ। आज जस मैले सोचेको जस च्याम्पियनमा म विनर बन्न सक्छु भनेर आएको थिएँ, आज विनर बने एकदमै खुसी छ। अब कमेडी क्षेत्रमा तपाईँको जुन लगाव छ निकै अगाडिदेखि हामीले पनि देखिरहेको हो होइन, त्यो हुँदाखेरि त्यो सङ्घर्षहरूलाई चाहिँ आजको दिनमा चाहिँ कसरी सम्झिनुहुन्छ? मैले अघि पनि सन्दर्भवश भनिसकेको छु कि सङ्घर्ष भनेको हरेक मान्छेमा हुन्छ, हरेक व्यक्तिले गर्नैपर्छ,
मैले पनि कोही व्यक्ति जसरी नै मेरो फिल्डको लागि सङ्घर्ष गरिरहेको थिएँ यसलाई मैले धेरै ठुलो रूपमा लिएको छुइनँ किनभने केही पाउनलाई केही गर्नै पर्छ केही गुमाउनै पर्छ त्यसकारणले आफ्नो कर्मलाई ध्यान दिने हो म निरन्तर आफ्नो कामप्रति घोटिरहेको थिएँ आउनुभन्दा अगाडि चाहिँ यहाँ चाहिँ सञ्चार क्षेत्रमा नै हुनुहुन्थ्यो अब चाहिँ हामीले चाहिँ सञ्चार क्षेत्रमा नै हेर्न पाउने हो कि अब तपाईँको चाहिँ कमेडी फिल्डमा चाहिँ म चाहिँ खासमा चाहिँ अब स्योरै कमेडी फिल्ड हुन्छ तर तपाईँले भन्न खोज्नुभएको कुरा चाहिँ सञ्चार क्षेत्रमा पनि म आबद्ध छु अझै पनि किनभने म पत्रकार महासङ्घको सदस्य पनि हो र विगत लामो समयदेखि म रेडियोमा प्रोग्राम पनि चलाउँदै आएको छु त्यही भएर मिडियाप्रति पनि मेरो आफ्नै छुट्टै एउटा लगाव छ मिडियाप्रति माया छ सम्मान छ त्यसकारणले अबको दिनमा त मिडियालाई भन्दा पनि बढी म आफ्नो हास्य क्षेत्रलाई नै अगाडि बढाउँछु ओके अब जस्तो गाडी हामी गाडीकै अगाडि छौँ होइन गाडीलाई चाहिँ अब कतिको चलाइहालौँ पहिलोपटक कसलाई बसाउने इच्छा छ यसमा मेरो ड्याडी मम्मीलाई बसाउँछु ड्याडी मम्मीलाई जितको टर्निङ पोइन्ट कुन चाहिँ कमेडी गरेको अवस्थाको लागेछ तपाईँलाई के छ मेरा हरेक प्रस्तुतिहरू मैले बेस्ट दिएको थिएँ तर दर्शकले मन पराउनु भएको कुरा दर्शकलाई थाहा छ किनभने दर्शकले मैले मन पराएकै चिज मन पराउनुहुन्छ भन्ने हुँदैन हामीले त किनभने मेरो हरेक प्रस्तुति राम्रो होस् दर्शकको मन जित्न सकियोस् हरेक प्रस्तुतिबाटै भनेर हामीले खासमा सेट तयार गरिन्छ तर मलाई लाग्छ मैले सबै चिजहरू राम्रै दिने प्रयास गरेको थिएँ अलिकति बढी दर्शकले घरबेटीको सेट र पूर्व युवराज पारसको चाहिँ मन पराउनु भएको जस्तो लाग्छ ओके अब जस्तो कमेडी च्याम्पियनको जुन ताज छ नि होइन त्यो ताज कति को वजनदार चाहिँ रहेछ कि यो एकदमै धेरै वजनदार छ अघि तपाईँले जस्तो आर्टिस्ट खबरबाट सोधिसक्नु भएछ कि अब हिमेश पन्तको कुरा निकाल्नु भयो होइन यो किन तपाईँहरूले हिमेश पन्तजीको कुरा गर्दै हुनुहुन्छ भने कोभिडले उहाँलाई असर गरेको थियो र तपाईँहरूले सिओरै जति तपाईँहरूले चाहनुभएको थियो हिमेश पन्तलाई त्यति रूपमा देख्न नपाएको गुनासो होला सायद त्यो चाहिँ उहाँको बाध्यताले हो र मेरो पनि म अहिले यो बोकिराख्दाखेरि यो निकै गरम चाहिँ लागिरहेछ मेरो भावी दिनहरूमा मैले कसरी चाहिँ कमेडी चिजलाई अगाडि बढाउने भन्ने कुरा निर्भर हुन्छ हेरौँ काम गर्छु सक्ने बेस्ट दिन्छु यो चिजलाई वजनदार नै राखेको राम्रो होला किनभने यो हलुङ भयो भने त मैले काममा ध्यान दिन्न होला सायद ओके अब यतिखेरको जस्तै भरतलाई धेरैको सपोर्ट रह्यो होइन धेरै नै सपोर्ट रह्यो भरतलाई ठ्याक्कै आज अहिले भर्खर विनर घोषणा गर्ने बेलामा तपाईँ ठ्याक्कै मनमा सम्झेको कुरा भनिदिनुहोस् न भरतमढी भन्दाखेरि के सम्झिनु भएको थियो मैले मेरो प्रस्तुतिहरू नै सम्झेको थिएँ सबै र मेरो देश विदेशमा रहेको भोटर्सहरू नै सम्झेको थिएँ मैले एकदमै धेरै प्रस्तुतिको कुरा गर्दाखेरि होइन ठ्याक्कै पारसको चाहिँ एकदमै दर्शकले मन पराइदिनु भयो होइन त्यसैले तपाईँको टप थ्रीमा पनि पुर्यायो भनौँ न होइन त्यो माहौललाई अलिकति पारसको आवाजमा चाहिँ थोरै धन्यवाद दिने हो दर्शकहरूलाई खासमा पूर्व युवराजको सम्मान गर्दै म यो ट्रफी पनि बोकिरहेको छु र म के भन्न चाहन्छु भने अहिले चाहिँ नि भरत भाइले चाहिँ ट्रफी जितिसकेको छ म उहाँलाई चाहिँ बधाई दिन चाहन्छु थ्याङ्क यू भन्छु थ्याङ्क यू भन्छु हस् भरतजी तपाईँलाई धेरै धेरै बधाई दिन्छौँ र भोलिको लागि सफलताको शुभकामना किनकि अब जर्नी बल्ल सुरु भयो हजुर हो धेरै धेरै बधाई हस् थ्याङ्क यू सम्पूर्ण मिडियाको तर्फबाट थ्याङ्क यू दा मम्मीलाई नै चढाउँछु म जुन विजेता भएको जुन कार छ त्यो चाहिँ भन्नुभएको थियो एकदम जितिसकेपछि जसरी पनि राम्रै कुरा हो जित्नु नै ठुलो कुरो हो जित्नु सबैको अन्य सन्तानहरू चाहिँ के गर्नुहुन्छ यहाँहरूको छोराछोरीहरू जस्तो आजसम्म भरतमणिजीलाई तपाईँहरूले व्यक्तिगत रूपमा भन्न खोजेर पनि भन्न नसकेको व्यक्त गरेर पनि व्यक्त गर्न नसकेको चिज केही छ भने आज दर्शकहरूको अगाडि तपाईँहरूले भनिदिनु पर्ने हुन्छ र यहीँबाट भरतमणिजीले हेर्नुपर्ने हुन्छ एउटा त्यस्तो चिज भनिदिनु होला आजसम्म उहाँलाई नभनेको चिज तपाईँहरूबाट अब सँगसँगै यति धेरै चर्चा परिचर्चा भएपछि युवतीहरूको लाइन पनि लाग्छ होइन छोराको एउटा उमेर पनि बितिसक्यो बुहारी भित्राउने पनि यस विषयमा चाहिँ के सोच्नु भएको छ यस विषयमा पनि अहिले चाहिँ हामीले केही सोचेको छैन हजुर के भन्नुहुन्छ बुवा तपाईँ होइन आफ्नो उच्च इच्छाको कुरा हो हामीले सोच्ने कुरा हुँदैन आफ्नो उच्चको कुरा Yeah.
सुख दुख बिसाउने साझा चौतारी विशाल चौतारी .com